안 써도 그럼 나거든. 머리 다 나기 써졌다. 기나, 등받이 하러 보이라서? 아무도 했다 써다. 아니, 나 저, 머리 진짜 잘 짰죠. 아줄아마? 기보이 보이를 빌레이. 또 어쩌나, 그이? 헤르노. 전도 걸은 날도 올라 저기 보니 가리 온서. 빨리 바이러 바이러 잔지. 페리 우슬레 서버 섬제로 कसैले केही गर्ने हो कि भैरवीलाई केही हुँदैन आमा उसले आफ्नो बस्ने ठाउँ आफै खोजे अनि आमा भैरवी कति दिनसम्म यो रूपमा हुन्छ कहिले काहीँ दुई तिन दिनमै ठिक हुन्थ्यो कहिले त एक हप्तै लाग्थ्यो यस्तो बेलामा रुख रुख चढ्ने भित्ता भित्तामा जाने कसैले देख्लान् भन्ने फेर हजुर चिन्ता नगर्नुहोस् न आमा म भोलि बिहानै गएर भैरवी कहाँ छ कसैले नदेख्ने ठाउँमा लुकाएर आउँछु ल ल तिमीले राम्रो ख्याल राख है भैरवीको हस् आमा यहाँ कसैले देख्दैन बस त बस अब यहाँ ढुक्काले बस्ने अनि खाने आज नानीलाई म मेरै हातले खुवाउँछु है दिदी पहिला त तपाईँले गाली गर्नुहुन्थ्यो अहिले किन माया गर्नुहुन्छ खै नानी त्यतिखेर मलाई के भयो मलाई नै थाहा भएन तिमीले भने जस्तै मैले पनि जानी नजानी तिमीमाथि साह्रै नै अत्याचार गरे यति धेरै अत्याचार गर्नेलाई सजाय त ठुलै हुनुपर्ने हो दिदी तपाईँले मलाई यहाँबाट निकालिदिनु भयो भने तपाईँले जे जति गल्ती गर्नु भएको छ नि भगवान्ले सबै माफ गरिदिनुहुन्छ भगवान्सँग माफी त माग्दै गरौँला नानी तिमीलाई साह्रै भोक लागेको होला पहिला यो खाजा खाऊ अहिले नानीलाई कति धेरै भोक लागेको छ है बहिनी के गरेको तिमीले यो दुश्मनलाई खाजा खुवाउँदै सेना प्रमुख हजुर महाराज फाल्दै खानेकुराहरू के गर्नुभएको तपाईँले यस्तो खाने बेला त राम्रोसँग खाना दिनुपर्छ नि त धेरै बोल्दैछस् धेरै नबोल् त तँलाई मैले अहिलेसम्म के गरेको छैन किनकि तँ मेरो एक्लो बहिनी होस् आइन्दा यस्तो गल्ती गरिस् भने नतिजा राम्रो हुने छैन के राम्रो नतिजा हुँदैन भन्नुभएको दाइ मलाई मार्नुहुन्छ मार्नुहोस् मलाई मार्नुहोस् किन चुप लागेर बस्नुभएको के बोल्न सक्नुहुन्थ्यो र होइन हेर्नुहोस् दाइ अबदेखि यो नानीलाई केही भइहाल्यो भने नि म तपाईँलाई छोड्दिनँ नि बुझ्नुभयो धेरै न्यू नखोज जाबो एउटा फुच्चीको लागि मसँग न्यू खोज्छस् तपाईँले आज आफ्नो एक्लो बहिनीमाथि हात उठाउनु भयो होइन बहिनी भएर बहिनी जस्तो हुनु पऱ्यो नि जति सम्झाउनु खोज्यो झन् झन् काम बिगार्दै जान्छस् अनि हात नहालेर के गरौँ त तैले गर्दा मेरो योजनाहरू सब चौपट भएको छ अबदेखि मेरो काममा बाधा नपुरा हुन्छ दाइ म हजुरको काममा आजदेखि उपरान्त कहिले पनि बाधा पुर्याउने छैन तर हजुरले मेरो एउटा काम गरिदिनुहोस् न है हजुरलाई बिन्ती छ के काम हो फेरि हेर्नुहोस् दाइ हामीले यो नानीलाई साह्रै दुःख दियौँ अबदेखि यसलाई कहिले दुःख नदिऊँ न है यसको पाप लाग्छ दाई मलाई भन्दा पनि धेरै हजुरलाई यसको पाप लाग्छ त्यसैले दाई बिन्ती छ यसले आजदेखि कहिले पनि दुःख नदिऊँ न है मेरो अगाडि पाप धर्मको कुरा गर्छस् मलाई फेरि भैरवीको याद आउँछ भैरवीको याद आइसकेपछि मलाई मान्छे मार्न मन लाग्छ मान्छे महाराज धेरै नरिसाइ बोक्छुस् अब राजकुमारीले बुझ्नुहुन्छ मैले के बुझ्नु पर्यो हँ के बुझ्नु पर्यो मैले मैले बुझ्नुभन्दा पनि पहिले तिमीहरूले बुझ्नु पर्नेछ बुझौ कौशिका तिमी धेरै बोल्दैछौ यहाँबाट कोही हाल अह जाँदिन म
पहिला यो फुच्चीला मसँगै जान दिनुस् अनि मात्रै जान्छु। यो फुच्ची मेरो शिकार भनेर थाहा पाउँदा पाउँदै तिमीले घरिघरि बाहिर लान खोज्छौ। सेनापति लर फुत यसलाई। हस् महाराज, राजकुमारजी जाउँ। नछो मलाई महाराज। लग भनेपछि लग न। महाराजले भन्नुभयो सुन्नु भएन। आउनु छोड्नु। सब यो फुच्चीको कारणले हो। यो फुच्चीले गर्दा के भयो? ओ सेन प्रभु लड यसलाई। हस् महाराज। मैले यत्रो दुःख सहनु भन्दा त एकैचोटि मारिदिनुस्। तेरो मरण दिन त महाराजको हातमा छ। अब अहिले बेसी बोल्छ भने के हुन्छ विचार गर। नानी, तिमीलाई किन यिनीहरूले यसरी दुःख दिन्छन्? तिमीलाई दुःख दिएको देखेर त मेरो मन पनि कटक्क खान्छ। खै मलाई पिट्दा उनीहरूलाई खुसी लाग्छ होला, त्यही भएर त पिट्छ। खुसी लाग्छ भनेर हुन्छ? यसरी पिट्नेलाई त ठुलै पाप लाग्छ। पाप लाग्ने भए त लागिसक्थ्यो नि। सायद तिनीहरूले गरेको पापले भगवान्लाई पनि खुसी मिल्छ होला, त्यही भएर तिनीहरूले मलाई जहिले दुःख दिन्छ। त्यसो नभन नानी, तिम्रो एक दिन अवश्य पनि खुसीको दिन आउनेछ र तिमीलाई भगवान्ले पनि हेर्नेछ। खै कहिले हेर्छ नि। होइन, भैरवीले साँच्चीकै आश्रम छोडेर गएको हो र भने। भगवान्, भैरवीलाई केही नहोस्। सकुशल हुन् भैरवी। चन्द्र ग्रहणले गर्दा भैरवीले आफ्नो रूप फेरेको छ भन्ने कुरा नगर्नु होला। सबैलाई थाहा भयो भने झन अप्ठ्यारो हुन्छ। बिना नानी के सोचेको? होइन होइन, कसैलाई केही भएको छैन। हजुरले सोच्नु भए जस्तो भैरवीले आश्रम पनि छोडेकी छैन। अनि तिमीले किन यसरी भैरवी भैरवी भन्दै बोलाउँदै हिँडिरहेछ त बाटो बाटोमा? के होइन काका, अघि भैरवीले यतै आउँछु भन्दै थिए, त्यही भएर खोज्दै हिँडे कि। अहिले त आश्रम पुग्यो होला, बोलाउँदा कतै बोल्दैन। ए ल ल, अहिले लाग्छु नानी। ल कति भेट्दै गयो? कहाँ चाहिँ गयो होला त त्यो? कसैले नदेख्ने ठाउँमा बसिँदै हुन्थ्यो। कहाँ चाहिँ होली त त्यो? सत्यको लागि लड्ने, असत्यको सर्वनाश गर्ने भैरवी, भैरवी। दाजु मुकन हिँड्दा हिँड्दा थकै लागि तिमको नै लागि मुकन पनि थोडा थोडा लागेकी छ। अब यही बस्दा पुसाइको घर नआइपुग्दै हो। बरु हिट उतै बस्ला। अह, म त अब हिँड्न नै सकु। या त यहीँ आराम गर्दो छु, या त घर फर्कदो छु। कहाँ घर फर्कदो छु भन्दा चाहिँ जसरी पनि त्यो भाँडो ल्याउनु पर्दो छ। त्यसो भए म यही बाटोमै आराम गर्दो। कहाँ यो बाटोमै आराम गर्दछु भन्दा चाहिँ यहाँ पारी एउटा चौतारो छ, त्यहीँ आराम गर्ने। हिट। ए चौतारो भयापट्टि म त आरामले सुत्दिने हो। हिँड हिँड झट्टै हिँड। हेर्न यो मनमा कति खुसी भयो। हिट।
साँच्चै खतरा छ, यही ठाउँमा नाक्सा छ। म भन्दछु यो ठाउँ छुटिकन चाहिँ यहाँपट्टि तुम मोही डराउने छौ। म त नैजाने हो दाजु, नैजाने हो, नैजाने भनेपछि नैजाने हो। जिद्दी जनगर है, यो ठाउँमा साँच्चै नाकको बास छ, बुझ मेरो बात। ए तुम्हारी बात कसरी पत्याउ? ल ठिक छ, यहाँ नाक भएपट्टि म नाक बोलाउने आवाज निकाल्दछु। नाक भए आइहाल्छ, नभए आउँदैन। भयो भयो, नाक जन बोलाई फेरि आएपछि भगाउने भाडो नै थिए। नाकै नै थिए, यहाँ डराउँदछौ तिमी? पख, म एकचोटि आवाज निकाल्दछु। अहिले जनपजाई जनपजाई, अहिले खतरा हुने हो। नाक देऊ त मुकन माफ गरिदेऊ, मुकन गल्ती भयो, मुकन नाक देउताले माफी गरिदेऊ। धन्यवाद नाक देऊ त दाजु। अहिले गर्दा मैले कति दुःख पाएँ हो, सिटी नबजा भन्दा भन्दै कति बजाएँ हो सिटी।
चिन्ता जन गर दाजै यो रुखमा चढ्न नै सक्या त त्यत्रो रुख पनि झर्याएको हो यो सानो रुखमा चढ्न नसक्दै नै सकिँदै यो सबै तमले गर्दा भएको हो नागदेवता मेरो केही गल्ती नभएको हो सबै यो मनुवाले गर्दा भयो माफ गर्दाओ के को मनुवा मनुवा भन्दैछौ त चाहिँ है पुस्तैको घर जाने भने कसले हो मैले भन्या हो तिमीले भन्या हो नागदेवता मेरो केही गल्ती छैन नागदेवता गल्ती सबैको दाजुकै छ तिमीलाई माफ गर्दै जे गर्नु छ दाजुलाई गर सर्पले मार्न लायो हो हामीलाई ए हजुर बचाउनुहोस् हजुर हामीलाई सर्प खै कहाँ छ खै कहाँ छ सर्प यसै झुक्क्यौ नि काममा जान लायो मान्छेलाई सर्प त गया हो कसरी झर्ने हो बिस्तारै झरी जा जे भइहाली भाउनका चेलाले बचाए दाजु बचाया बचाया तमले भनेको कुरा ठिकै रहेछ नि दाजै यहाँ नाग छ भनेको थियौ साँच्चै नागै रहेछ नि दाजै तुम गर्न बल्ल याद भयो किन भैया के गरेका छौ दाजै छोरी लौ न मेरो छोरी कसरी त्यहाँ पुग्यो छोरी कोही हुनुहुन्छ कोही हुनुहुन्छ मेरो छोरीलाई बचाउनु पर्यो छोरी तिमी नआत्तिकन त्यो बस म पैसा कसरी बोकेर बोलाएर आउँछु बसिराख है नारायण नारायण आइहाल्ने नि हजुर भगवान्को मन्दिरबाट भर्खर आउँदैछु अब हजुरले भनिहाल्नु हो कसरी नआइ भन्नु हजुरकै हातबाट लगाइदिइबक्सोस् नारायण नारायण चिरञ्जीवी हुनु त्यो वैद्यको आश्रममा छिट्टै आगो लगाउन सफल हुनु त्यो आगोको धुवाले पिल्सिएर भैरवी र भैरवीको सन्तान सब पहिल्यै निस्कनी बनाउनु यही छ मेरो शुभकामना अनि आशीर्वाद चिरञ्जीवी नारायण नारायण हस् ल ल कस्तो लाग्यो त मेरो आशीर्वाद सत्यवती आशीर्वाद त राम्रो छ हजुर तर प्रसाद चाहिँ भएन नि त ए प्रसाद ए ल ल मन्दिरको ताजा प्रसाद लिएर आएको छु ए मैले यस्तो मन्दिरको फुल प्रसाद कहाँ भनेको हो र मैले त मेरो कामको प्रसाद मागेको नि ए भनेपछि फुल प्रसाद नलिने म लगु त के गर्ने हो र यो फुल प्रसाद घरमा लगेर बरु तपाईँ नै लग्नुहोस् यो कस्तो फुल हो तिमीलाई के थाहा यो फुल लग्ने कि नलग्ने लग्ने लग्ने यस्तो फुल पनि कसैले नलि छाड्छ र प्रसाद ठिक छ होइन त एकदम राम्रो छ मलाई थाहा थियो हजुरले मेरो पारिश्रमिक घटाउनुहुन्न भनेर पारिश्रमिकमा त कम्ती हुँदैन सत्यवती तर तिम्रो काममा चाहिँ अलिक कमी भइरहेको छ के गर्नु मैले बैदिनी नानीलाई उचालासम्म उचालेको छु कति गरिसकेँ कति आगो लाउँछु फेरि सामसुम भइहाल्छ के गरेर हुन्छ कसो गरेर हुन्छ त्यो आश्रममा खैला बैला मचाउनु पर्यो सत्यवती बरु आश्रममा खैला बैला मचाउनलाई के उपाय गरिदिउँला त
विषय पनि त्यो आश्रममा खैला बेला बताउने आवाज भयो। जाउँ जाउँ। बचाउने त आउनु भएको नि, किन नबचाउनु? बचाइहाल्नुहुन्छ नि। यसरी बचाउन आएको भन्दैमा आत्तेर हिँड्नु भने त भएन। आमाको मन न हजुर नआतिउँ भन्दा पनि मनमा पिर लागिहाल्छ नि, बरु छिटो जाउँ न। ए योभन्दा पनि कति छिटो जाने हो र? योभन्दा छिटो जाने हो भने त म चाहिँ जान सक्दिनँ है नन्दीजी, तपाईँ नै जानुहोस्। सत्यवतीजी यस्तो कुरा नगर्नुहोस् न। हजुर जानु भएन भने त कामै हुँदैन नि फेरि। होइन कहाँ जाने कुरा हुँदैछ नन्दीरामजी, अनि सबैजना भेला आउनु भएको छ त। हेर्नुहोस् न बहिनीजी, मेरो छोरी पर भिरमा लडेर झुन्डिरहेछ, कसरी हुन्छ बचाइदिनु पर्यो हजुर। ए हो र, यो त अनर्थै हुन लागेछ त, अब कसरी बचाउने होला त? ए मैले डोरी लिएर आएको छु, यो डोरी तल फालिदिने अनि यसमा सुमाउने अनि तान्ने। ए नन्दीरामजी, यस्तो सानो मसिनो डोरीले पनि गाई बचाउन सकिन्छ त, म अलि मोटो खाले डोरी ल्याउँछु, तपाईँहरू बस्दै गर्नुहोस् है त। नन्दीजी अब के हुने होला मेरो छोरीको हात? खोइ के हुन्छ के हुन्छ, यहाँ डोरी हुँदा हुँदै वैद्यजीलाई किन डोरी लिन जानु पर्यो? ए सत्यजी हेर्नुहोस् न, मैले त त्यो थाली त्यहीँ बिर्सेर आएछु। यहाँ मान्छेलाई के भएछ त तपाईँलाई थालीको चिन्ता? थालीको होइन कि, फुलको चिन्ता छ फुलको। तपाईँहरू जाँदै गर्नुहोस्, म थाली लिएर आइहाल्छु है। यो थालीको भन्दा पनि फुलको पनि केही काम गर्ला नि। मैले तिमीलाई बताएको कुरा अरू कसैलाई पनि नबुझ ल, अब त के छु डाँडामा हेर्नु। मिना नानी तिमीले मेरो छोरी बचायौ? मैले बचाएको, त्यत्रो भिरबाट कसरी तिमीले बचायौ? त्यही त भने मलाई त शङ्का लागेको छ, त्यत्रो भिरबाट कसरी बचाएको होला? कसरी बचायो के गरी बचायो भन्ने भन्दा पनि ठुलो कुरो नानीको ज्यान बच्यो, त्यसैमा हामी पुछौँ न। अहिले आमा तपाईँ लिएर जानुहोस् न, अब कहिले पनि यो नानीलाई यसरी एक्लै नसोध्नु होला है त। ल अहिले जानुहोस्। हुन्छ बाबु, नानी अब त्यो कहिल्यै नहिँड्नु ल, मम्मीलाई छोडेर है। वैद्यजी सानो नानीको जान जानु भनेको भविष्यमा ठुलो क्षति पुग्नु हो, त्यही भएर मैले सकि नसकी बचाएँ।
हुन्छ अब बिस्तारै बिस्तारै फर्किनु नि पर्छ। हुन्छ हुन्छ, मेरो त अर्कोतिर पनि काम छ, म चाहिँ लाग्दै गर्छु, तपाईँहरू आउँदै गर्नुहोस् है। मन खाली छिन् भन्ने कुरा छोड्ने कुरा हुँदैन नि। महाराज मलाई बचाउनुहोस् महाराज। ओइ बहिनी, तैँले यो के गर्नुहोस्? मलाई नटेर्ने दाई, तपाईँले एकदमै नराम्रो गर्दै हुनुहुन्छ बुझ्नुभयो? हेर्नुहोस् दाई, कुभलो गर्नेको कहिले पनि भलो हुँदैन बुझ्नुभयो तपाईँले? आइन्दाबाट मेरो अगाडि यस्तो कुरा गर्दैन त। अबदेखि यस्तो गल्ती काम गर्छ कि गर्दिनस्? अबदेखि यस्तो गल्ती कहिले पनि गर्ने छैन। हजुरले के भन्नुहुन्छ त्यही मान्छु दाई। बहिनी, म बारम्बार भन्दैछु, आइन्दा गल्ती काम कहिले नगर, नत्र जे पनि हुन सक्छ, बुझ्यो? राजकुमारीजी जाऊ। हजुर काकी, सफा गर्दैछु, भित्रै आउनुहोस् न। बस्नुहोस् न काकी, यहाँ बस्ने फुर्सद कहाँ छ र नानी? अनर्थ भयो यहाँ, अनर्थ भयो। यस्तो अनर्थ हुन चाहिँ नदिनु है, तिम्रै हातमा छ। के अनर्थ भयो र काकी, भन्नुहोस् त, कसलाई के भयो? तिमीले भन्थ्यौ नि नानी, बिना र वैद्यको नराम्रो सम्बन्ध छैन भने। आज त मैले आफ्नै आँखाले देखेको, दुईजना जङ्गलतिर नराम्रो क्रियाकलाप गरेर जाँदै थिए। काकी, यदि तपाईँले भनेको कुरा झुटो निस्क्यो भने छोड्दिन नि मैले फेरि तपाईँलाई। मैले झुटो बोलेको भए मसँग कहिल्यै नबोल्नु। मैले आफ्नै आँखाले देखेको, यिनीहरू दुवैजना गलत क्रियाकलाप गरेर जङ्गलतिर जाँदै थिए। यदि तपाईँले भनेको कुरा सही निस्क्यो भने मैले तिनीहरूलाई जानेको छु। हिँड्नुहोस्, कहाँ छन् तिनीहरू? वैद्यजी, हजुरलाई एउटा कुरा थाहा छ कि छैन नि? यो ठाउँमा पहिला भगवानहरू बस्नुहुन्थ्यो अरे, पछि राक्षसहरूले दुःख दिइसकेपछि भगवानहरू यहाँबाट हिँड्नु भएको अरे। भगवान थिए भने चाहिँ थाहा थियो, तर राक्षसको कारणले यहाँबाट भाग्नु भएको कुरा चाहिँ मलाई थाहा थिएन र विश्वास पनि छैन। ए तेरिका, वैद्यजी पनि कस्तो कुरा मर्जी हुन्छ कि? मेरो विश्वास लाग्दैन हजुरलाई, यहाँ ठुला ठुला खुट्टा भएको विशाल के गर्नु भएको? मेरो हातबाट यो के भयो? के भयो? वैद्यजी जस्तो यस्तो महान आत्मालाई के अनर्थ गर्नुभयो कि? वैद्यजी मलाई माफ गरिदिनु। हे तेरिका नन्दु काका, खुट्टा नै ढोक्नु पर्छ त, तपाईँले पनि जानेर गर्नु भएको होइन, अन्जानमा भएको गल्तीमा खुट्टा नै सुमाउनु पर्दैन कि? वैद्य बाबु, हजुरको महानता के कुरा गर्नु, हजुर त्यसै वृत्ताल वैद्य भनेर यो परिस्थिति फाएको होइन रहेछ। हेर त नानी, सबै अभिहरू त छातीभरि त्यता भएछ, म कतै पानी पाइन्छ कि लिएर आउँछु, सफा गरिदिँदै गर ल। Thank you.
भनेको कुरा साँचो रहेछ भने नि मैले तिमीलाई तानेको छु। तपाईँ हिँड्नु मात्रै न, मैले पहिले झुटो बोलेको छु, म तपाईँलाई देखाइहाल्छु नि साँचो र झुटो। नारायण नारायण, बैदिन्त नानी कता हिँडिभएको छु कि कामको लागि हो भने मलाई निसङ्कोच भन्दा हुन्छ। म आफ्नो काम छोडेर भए पनि हजुरलाई सहयोग गर्न तत्पर छु। होइन होइन काका, हामी त्यस्तो विशेष कामको लागि त होइन, तर अरू नै कुरामा व्यस्त छौँ। अहिले हामीलाई अलि हतार छ, हामी जान्छौँ है त। हिँड्नुहोस् न। देख्नु हो त वैद्यनी नानी, वैद्यजीको रासलीला जङ्गलमा मङ्गल भनेको यही हो। अब आफ्नो बुढालाई के भनेर सम्झाउनुहुन्छ सम्झाउनुहोस्। मलाई यहाँ देख्नुभयो भने फेरि अर्को आपत आइलाग्ला, त्यसैले म चाहिँ गएँ है। काम गर्नुभएको त्यो पनि यो जङ्गलको बिचमा, लज पनि छैन है। बहिनी तिमीले कुरिनेपछि के बोल्दैछ? यो म जे देख्दैछु त्यही भन्दैछु। आश्रममा सबै मान्छेले देख्छन् भनेर यो जङ्गलमा आयो होइन? ओइ बिना, तिमीलाई चाहिँ के भएको? यो बेघरेको मान्छेसँग यो सब कुरा गर्न तिमीलाई लाज लागेन? बहिनी तिमी मुख सुहालेर बोला, तिमीले जे देख्दैछौ यो भ्रम हो। त्योभन्दा अगाडि एक शब्द बोल्यो भने राम्रो हुँदैन भन्दा छु मैले। म केही पनि बोल्दिनँ, तपाईँहरूलाई जे जे गर्न मन लाग्छ गर्नुहोस्, अब जे गर्छ यो समाजले गर्छ। बुदी यो गुटले नि के हुन्छ घरिघरि। होइन छ महिनासम्म उसलाई